त्यसलाई पनि फाइबर दिने भन्दा अगाडि हामीले जान्नु पर्यो कि फाइबर हामीलाई चाहियो किन, हाम्रो बडीमा फाइबरको रोल के हो। सबसे भन्दा पहिले हजुरले मलाई यो भन्नुहोस्, च्याट बक्समा ओपन गरिदिँदै छु। हजुरको फ्यामिलीमा, हजुरको फ्रेन्ड सर्कलमा, हजुरको कलिग्स मध्येमा, हजुरको नेबरहुडमा या फिर रिलेटिभ्समा हैन, कतिजनाले कम्प्लेन गर्छन् फर कन्स्टिपेसन या फिर पेट राम्रोसँग खाली हुँदैन, अदरवाइज सम डाइजेसन रिलेटेड प्रब्लम। हजुरहरूको आफ्नो फ्यामिली मेम्बर्स जान पहिचान वालाहरूको कतिजनाले यो कम्प्लेन गर्नुहुन्छ, हजुरले सुन्नु भएको छ आए दिन या कहिले सुन्नु भएको थियो होला, आफूले नै कहिले एक्सपिरियन्स गर्नुभयो होला। हजुरले आफै सोचेर मलाई च्याट बक्समा भन्नु सक्नुहुन्छ कि हजुरले के यो पेट सम्बन्धी प्रब्लम्सको लागि कम्प्लेन सुन्नुभयो त। कब्जियत छ, यस 4 इयर्स, उमेश ढकाल सरको 4 इयर्स को बच्चाले, राइट। कन्स्टिपेसन, पाइल्स, हार्निया, यो सबै चीजको बारेमा त सुन्नुभै भएको छ होला, राइट। हाम्रो पाइखाना सफा नहुने, पाइखाना गरेको पछाडि पनि पेट खाली खाली नलाग्ने, राइट। बट डाइजेसन रिलेटेड प्रब्लम, बार बार भोक लागिराख्ने, यो सबै जुन छ नि, यस्तो पर्सनलाई यो जुन कम्प्लेन गरिराख्नु भएको छ हो, यस्तोलाई हजुरले फाइबर रिकमेन्ड गर्नु पर्छ। ग्यासको प्रब्लम, कन्स्टिपेसनको प्रब्लम, राइट, पाइल्सको प्रब्लम, पेट सम्बन्धित जे सुकैको प्रब्लम होस्, कोलेस्ट्रल, डायबिटिज, यो सबै जसले कम्प्लेन गर्नुहुन्छ उहाँहरू चाहिँ हजुरहरूको टार्गेटेड मान्छे हो, जसलाई हामीले फाइबर दिन पर्यो, जसलाई फाइबरको एकदमै बेसी इम्पोर्टेन्ट, सुगरको लागि पनि हजुरले फाइबर दिन सक्नुहुन्छ, कोलेस्ट्रलमा पनि फाइबर दिन सक्नुहुन्छ। बिकज मैले ट्रेनिङ स्टार्ट गर्ने भन्दा अगाडि नै मैले टार्गेटेड मान्छेहरूको बारेमा हजुरसँग डिस्कस गरे, जस्तै कि सुगर पेशेन्ट, कोलेस्ट्रल हैन, त्यसको पछि कन्स्टिपेसन जसलाई प्रब्लम छ, पाइल्सको प्रब्लम, राम्रोसँग खाना हजम नहुने प्रब्लम, पाइखाना क्लियर नहुने प्रब्लम, राइट, हफ्तामा 2 बार वा 3 बार मात्रै पाइखाना हुने यस्तो प्रब्लम अनि यो सबै जनालाई हजुरले फाइबर दिने। अब यो फाइबर डायलाइसिसमा दिने हैन, फाइबर हो के, फाइबर हजुरको जस्तो कि एप्पलको बाहिरको जुन पिल्स छ बोक्रा, त्यो हो हजुरको फाइबर हाम्रो बडीमा डाइजेस्ट हुँदैन, यसलाई हाम्रो जिउदेखि बाहिर निक्लिनु नै पर्छ। जस्तो कि प्रोटिन हाम्रो बडीमा डाइजेस्ट हुन्छ, फ्याट्स हाम्रो बडीमा डाइजेस्ट हुन्छ, कार्बोहाइड्रेट्स पनि हाम्रो बडीमा बट फाइबर हाम्रो बडीमा डाइजेस्ट हुँदैन, त्यसलाई हाम्रो बडीदेखि बाहिर निस्किनु नै पर्छ, ओके। र यसको डाइजेसन एकदमै स्लो हुन्छ। सो नेक्स्ट स्लाइडमा आउनु डिस्कस गरौँ कि हामीलाई कति फाइबर चाहिन्छ पर डे। 11 to 16 इयर्स एन्ड अबभ, जो 16 इयर्स एन्ड अबभ को हुनुहुन्छ उहाँहरूलाई चाहिँ 30 ग्राम पर डे, 30 ग्राम पर डे। 11 to 16 years 25 ग्राम पर डे, 5 to 11 20 ग्राम पर डे, 2 to 5 15 ग्राम पर डे। हजुरले देख्नुभयो यसको हजुरको पर डे हजुरलाई कति फाइबर चाहिन्छ, हजुरको जिउको लागि, हजुरको हेल्दी डाइजेसनको लागि, हजुरको हेल्दी पेटको लागि, पाइल्सको प्रब्लम नहोस् त्यसको लागि, पाइखानाको प्रब्लम नहोस् त्यसको लागि हजुरलाई यति अमाउन्ट अफ फाइबर पर डे चाहिन्छ। बट अनफर्चुनेटली हामीले हाम्रो जिउलाई यति ग्राम फाइबर्स एभ्रीडे बेसिसमा दिँदैनौ, जसले गर्दाखेरि आजकल हेर्नुस् हामीलाई डाइजेसन रिलेटेड प्रब्लम कति हाई भइरहेको छ। जोसुकैको घरमा जानु, हजुर कसैको पनि घरमा जानु, उहाँहरूको एउटा कम्प्लेन हुन्छ, द्याट इज आज मेरो बाबुको पेट ठीक भएन, आज मेरो आफ्नो पेट ठीक भएन, यो पेट खराब हुनाले गर्दाखेरि मेरो पिम्पल्स निस्क्यो। उहाँहरूको घरमा खाजा खान बोलाएको थिए, खाना खाएको पछाडि घरमा आएर रातभरि छाती जलेर पेट गुडगुड गरेर पाइखाना भएर रातभरि सुत्न सकिन।
यो सबै कम्प्लेन हामीले एभ्री डे सुन्छौँ राइट किन हाम्रो बडीलाई अगर 30 ग्राम फाइबर एभ्री डे चाहिएको छ भने हामीले सिर्फ 10 to 15 ग्राम फाइबर मात्र हाम्रो बडीलाई दिइरहेका छौँ अरु खाँदै नराम्रो खाना ऑयली फूड जंक फूड चीज मेयोनीज त आफै सोच्नुहोस् फाइबरले नै यो सबै टक्सिन्स यो सबै चीज मेयोनीज जुन हाम्रो बडीमा गएर मैला बनाइरहेको छ त्यसलाई हाम्रो जिउदेखि निकाल्न हेल्प गर्छ राइट त्यही फाइबर नै हजुरले आफ्नो बडीमा यति कम मात्रामा हाल्दै हुनुहुन्छ भने आफै सोच्नुहोस् हजुरको बडीको भित्र सफाई कसरी हुन्छ राइट त्यसको लागि फाइबर सप्लिमेन्टेसन इज भेरी इम्पोर्टेन्ट फाइबर दुई तरिकाको हुन्छ एउटा सल्युबल एन्ड अर्को हजुरको इनसल्युबल सल्युबल फाइबर जुन चाहिँ हाम्रो बडीमा खाएको पछाडि जेल जस्तो बन्छ ओके जेल जस्तो बन्छ कति तरिकाको फाइबर हुन्छ टाइप्स अफ फाइबर टु टाइप्स अफ फाइबर एउटा सल्युबल अर्को इनसल्युबल इजी ल्याङ्ग्वेजमा हजुरले सेउ लिनु एउटा एप्पल ओके एप्पलको बाहिरको बोक्रा चाहिँ इनसल्युबल फाइबर ओके भित्रको चाहिँ सल्युबल फाइबर सो जब हजुरले भित्रको एप्पल खानुभयो राइट तो एप्पलको जुन भित्रको पोर्सन छ सल्युबल फाइबर त्यो चाहिँ हजुरको जिउमा गएर ज्याम जेली जस्तो बन्छ राइट सो यो ज्याम जेली जस्तो बन्नाले गर्दाखेरि हाम्रो जुन छ डाइजेसन जुन छ त्यो आस्ते आस्ते हुन्छ ओके हाम्रो बडीमा त्यो डाइजेसन चाहिँ आस्ते आस्ते हुन्छ सल्युबल फाइबरले कोलेस्ट्रल र सुगर यो दुईटैको एब्जर्प्सन हाम्रो ब्लड स्ट्रीममा स्लो गरिदिन्छ जसले गर्दाखेरि फाइबर इज वान of the best supplement for diabetic person किन बिकज यो जुन सोल्युबल फाइबर छ यो सोल्युबल फाइबरले सुगर र कोलेस्ट्रल को मात्रा एब्जर्प्सन चाहिँ कम गरिदिन्छ हाम्रो ब्लड स्ट्रीममा जसले गर्दाखेरि अगर हजुरको सामने कोही पनि डायबिटिक या कोलेस्ट्रल पर्सनलाई सप्लिमेन्ट दिँदै हुनुहुन्छ भने फाइबर इज मस्ट सेकेन्ड यसले हाम्रो डाइजेस्टेड फुड हामीले जुन खाना खान्छौँ नि त्यो खानालाई डाइजेस्ट गर्न हेल्प गर्छ हजुरले जस्तो कि भात खानुभयो वा केही पनि मासु खानुभयो त्योसँग अगर सलाद खाइराख्नु भएको छ भने त्यो सलाददेखि जुन फाइबर गयो हजुरको बडीमा त्यसले हाम्रो मासुलाई पेटदेखि बाहिर निकाल्न हेल्प गर्छ द्याट इज जुन मासु खाएको पछाडि जुन टक्सिन्स बन्छ हाम्रो बडीमा त्यसलाई जिउदेखि बाहिर निकाल्न इन शॉर्ट फॉर्म फाइबरले हाम्रो बडीमा के काम गर्छ टक्सिन्सलाई बाहिर निकाल्न ओके सल्युबल फाइबर हजुरले बेसी कहाँ पाउनुहुन्छ हजुरको मटरमा फ्रुट्स एन्ड भेजिटेबल्स ओट्स बार्ले यो सबैमा हुन्छ हजुरको सल्युबल फाइबर अब इनसल्युबल फाइबर के हो यसले हजुरको फुडहरूलाई डाइजेस्टिभ सिस्टममा पास हुन हेल्प गर्छ ओके सेकेन्ड सो इनसल्युबल फाइबर हजुरको बडीमा डाइजेस्ट हुँदैन त्यो ब्रेकै हुँदैन एप्पलको जुन छिल्का छ एप्पलको जुन बोक्रा छ जब हजुरले एप्पल खानुहुन्छ बोक्रेसित सल्युबल फाइबर त हजुरको बडीमा टुटेर ज्याम जेली जस्तो बन्यो हैन त्यो एप्पलको बोक्रा चाहिँ एकदम ब्रेकडाउन हुँदैन त्यो चाहिँ के गर्छ हजुरको डाइजेस्टिभ सिस्टममा खानालाई लिएर बडीदेखि बाहिर हुन्छ दिस इज द डिफरेन्स सल्युबल फाइबर ब्रेकडाउन हुन्छ बडी भित्र इनसल्युबल फाइबर ब्रेकडाउन हुँदैन सल्युबल फाइबर हजुरको पेटमा गएर ज्याम जेली जस्तो बन्छ इनसल्युबल फाइबरले हामीले जे पनि खाना खाँदैछौँ त्यसलाई हाम्रो डाइजेस्टिभ सिस्टममा धक्का दिन हेल्प गर्छ सल्युबल फाइबर जस्तो कि मैले एक्सप्लेन गरेको थिएँ हजुरलाई यहाँ हेरेर सक्नुहुन्छ हजुरको जिउमा जति पानी छ त्योसँग मिक्स भएर खानासँग मिक्स भएर हाम्रो बडीमा के गर्छ डाइजेसनलाई स्लो सो दैट हजुरलाई लामो समय तक भोक नलागोस् सेकेन्ड इनसल्युबल फाइबर राइट यहाँ हेर्नुस् कसरी इनसल्युबल फाइबर सल्युबल फाइबरले के गर्छ हाम्रो सुगर र कोलेस्ट्रललाई यसरी नै बाइन्ड गर्छ यो यहाँ हेर्नु हजुरले आरामसे म तपाईलाई देखाउँदै छु दिस इज कोलेस्ट्रल दिस इज फ्याट दिस इज सुगर त यो सल्युबल फाइबर जुन छ यसले के गर्छ यो सबैलाई बाइन्ड गर्छ फ्याट कोलेस्ट्रल र सुगरलाई हाम्रो बडीमा बाइन्ड गरेर हाम्रो बडीदेखि बाहिर निकाल्न हेल्प गर्छ एन्ड द गुड थिङ इज वेस्टिज फाइबर इज सल्युबल फाइबर वेस्टिज फाइबर इज सल्युबल फाइबर इनसल्युबल फाइबरले के गर्छ हाम्रो जुन लार्ज इन्टेस्टाइन छ त्यो लार्ज इन्टेस्टाइनमा डाइजेस्टेड अनवान्टेड खाना राइट अनवान्टेड खाना जुन टक्सिन्स छ त्यसलाई बाहिर निकाल्नमा हेल्प गर्छ
सेकेन्ड डाइट्री फाइबर, अगर हजुरले फाइबर खाइराख्नु भएको छ भने हजुरलाई लामो समय तक भोक लाग्दैन। दिस इज द बेस्ट थिङ। वाइ? फाइबरले हामीलाई के गर्छ, एउटा सटाइटी फिलिङ दिन्छ। कसरी? अगर हजुरले फाइबर खानु भएको छ भने हजुरको बडीमा फाइबर स्लोली डाइजेस्ट हुन्छ। स्लोली डाइजेस्ट, यसको पचन क्रिया, राइट, यसको डाइजेसन प्रोसेस स्लो छ फाइबरको, जसले गर्दाखेरि हजुरलाई लामो समय तक के हुन दिन्न, भोक लाग्न दिँदैन। अगर कसैले वेट लस गर्न खोजिराख्नु भएको छ भने हजुरले ब्रेकफास्ट लन्च डिनरको अगाडि फाइबर खानु भयो भने हजुरको ओभर इटिङ हुँदैन, हजुरलाई लामो समय तक पनि भोक लाग्दैन। र जसले वेट लस गर्न खोजिराख्नु भएको छ उहाँहरूले पनि फाइबर अगर 15-20 मिनट अगाडि खाइदिनु भयो भने ओभर इटिङ उहाँहरूको हुँदैन, राइट। यो हो दुईटा प्लस पोइन्ट फाइबरको। सेकेन्ड, फाइबर हाम्रो बडीमा डाइजेस्ट नहुनाले गर्दाखेरि, त्यसको डाइजेसन स्लो हुनाले गर्दाखेरि हामीलाई लामो समय तक भोक लाग्न दिँदैन। बिकज अगर हामीलाई कुचुर कुचुर भोक लागिरहेको भने हामीले अननेसेसरी स्न्याकिङ गर्छौँ, घरि के खाएका छौँ, घरि के खाएका छौँ, जसले गर्दाखेरि हाम्रो जिउमा ओबेसिटी हुने चान्सेस छ, राइट। सो अगर हजुरले फाइबर लिइराख्नु भएको छ भने हजुरलाई लामो समय तक फुल राख्छ, अरू अनवान्टेड जङ्क फुड को हाम्रो क्रेभिङ्स हुँदैन। सो एउटा वेट लसमा हेल्प गर्यो, सेकेन्ड डायबिटिजमा पनि यसले हेल्प गर्छ। नाउ बेनिफिट्स अफ फाइबर के हो? फाइबर लिएपछि हामीलाई फाइदा के हुन्छ? पेटमा के फाइदा दिन्छ? लामो समय तक फुल राख्छ। लामो समय तक अगर हामी फुल भयौँ भने हामी कचर खाने ह्याबिट हुँदैन, जसले गर्दाखेरि हामीले आफ्नो वेटलाई मेन्टेन गरेर राख्न सक्छौँ, राइट। स्मल इन्टेस्टाइनमा चाहिँ के गर्छ? हाम्रो कोलेस्ट्रोललाई ट्र्याप गरेर राख्छ। कोलेस्ट्रोल र फ्याट्सलाई स्मल इन्टेस्टाइनमा कोलेस्ट्रोलले यो जो कि पुलिसले चोरलाई ट्र्याप गरेर राख्छन् नि, बाँधेर राख्छन्, ठिक त्यसरी नै फाइबरले कोलेस्ट्रोल र सुगरलाई स्मल इन्टेस्टाइनमा बाँधेर राख्छ, जसले गर्दाखेरि हाम्रो जिउमा कोलेस्ट्रोल पनि कम हुन्छ, ब्लड सुगर लेभल पनि इम्प्रुभ हुँदै जान्छ। सो कोलेस्ट्रोल एन्ड ब्लड सुगर सुन्ने बित्तिकै हजुरले उहाँहरूलाई फाइबर चाहिँ रिकमेन्ड गर्नु होला। लार्ज इन्टेस्टाइनमा हाम्रो कलनमा कसरी हेल्प गर्छ? हाम्रो कलनमा गुड ब्याक्टेरियालाई प्रमोट गर्छ। जस्तो कि कम्बायोटिक्सको त नाम हजुरले सुन्नु भएकै छ, कम्बायोटिक्समा गुड ब्याक्टेरिया हुन्छ, राइट। ठिक त्यसरी नै डाइट्री फाइबरले कलनमा फर्मेन्टेसन गर्छ, जसले गर्दाखेरि हाम्रो पेटको गुड ब्याक्टेरिया हेल्दी बस्छ। सेकेन्ड चिज, हाम्रो पाइखानालाई बल्क दिन्छ, किनकि हेर्नु अगर हाम्रो डायटमा, अगर हाम्रो खानामा फाइबर हुन्थेन भने हाम्रो पाइखाना पानी जस्तो हुन्थ्यो, पानी जस्तो बगिरहेको, राइट। अगर सबसे भन्दा इम्पोर्टेन्ट हाम्रो डायटमा फाइबर किन, अगर फाइबर प्रोटिन पाइखाना छ त पानी जस्तो हुन्थ्यो एभ्री डे। यो फाइबर हुनाले गर्दा नै हाम्रो पाइखानामा बल्क आएको छ, बल्क, राइट। अगर यो फाइबर हुन्थेन भने हाम्रो पाइखाना एकदम पानी जस्तै बग्थ्यो, राइट। सो यो लार्ज इन्टेस्टाइनमा फाइबरले के गर्छ? वाटर एब्जर्ब गर्छ, अरू हाम्रो पाइखानामा बल्क दिन्छ, जसले गर्दाखेरि हाम्रो बडीमा जति पनि टक्सिन्स छ त्यो बडीदेखि निस्किन्छ, पाइखाना रेगुलरली हुन्छ, कन्स्टिपेसनको प्रब्लम हुँदैन। त्यसको लागि हाम्रो डायटमा एटलिस्ट महिनामा 3 मन्थ्स चाहिँ कन्टिन्युअसली फाइबर लिन कम्पल्सरी। वेस्टिज डाइटरी फाइबर, अगर मैले हजुरलाई फाइबरको कुरा गरेँ भने फाइबर चाहिँ लिन एकदमै इम्पोर्टेन्ट छ, स्पेशली फर योर डाइजेस्टिभ सिस्टम। बिकज नेपालमा टक्सक्लिन पनि एभाइलेबल छैन, कम्बायोटिक्स पनि एभाइलेबल फिलहालको लागि त छैन सायद। सो अहिलेको लागि हजुरले अगर डायबेटिक पर्सनको लागि वा कोलेस्ट्रोलहरूको लागि, वेट म्यानेजमेन्टको लागि कोही सप्लिमेन्ट रिकमेन्ड गर्न खोज्नु भएको छ भने डाइटरी फाइबर इज द बेस्ट सल्युसन। वेस्टिज डाइटरी फाइबर इज अ सोल्युबल फाइबर। यसमा 3टा फाइबर छ, चिकोरी रूट एक्सट्र्याक्ट, मेल्टोडेक्स्ट्रिन एन्ड गुआर गम, राइट। सो यो सोल्युबल फाइबरले के गर्छ हाम्रो बडीमा, जस्तो कि मैले हजुरलाई भने हाम्रो वेस्टिज फाइबरमा सोल्युबल फाइबर छ।
सो हजुरले 1 ग्लास फाइबर खानुभयो भने यो हजुरको बडी भित्र गएर ज्याम जेली जस्तो बन्न थाल्छ। आफै हजुरले भन्नुहोस्, अगर हजुरको बडी भित्र ज्याम जेली जस्तो बन्यो भने यसको डाइजेसन स्लो हुन्छ न फास्ट? पानी फटाफट बग्छ न ज्याम जेलीको मुभमेन्ट फटाफट हुन्छ? आफै सोचेर भन्नुहोस्। हामीले पानी पिउँदाखेरि पानी एकदम स्वाट्टै जान्छ हाम्रो बडीमा, राइट? त्यही अगर हाम्रो बडीमा ज्याम जेली जस्तो भने कसको मुभमेन्ट फास्ट हुन्छ? ज्याम जेली और वाटर, राइट? ज्याम जेली जस्तो अगर हाम्रो बडीमा बनेको छ भने वाटर भन्दा पनि स्लो मुभमेन्ट हुन्छ, राइट? सो यही सोल्युबल फाइबर, दैट इज फाइबर, वेस्टिज फाइबरमा सोल्युबल फाइबर हो। अगर वेस्टिज फाइबर खानुभयो भने मतलब हजुरको बडीमा ज्याम जेली जस्तो बन्यो, जसले गर्दाखेरि हजुरको भित्र डाइजेसन स्लो भयो। अगर डाइजेसन स्लो भयो भने हाम्रो अननेसेसरी स्नैकिङ पनि कम हुन्छ, जसले गर्दाखेरि हजुरको वेट कन्ट्रोल रहिराख्छ, राइट? सो यो हो सोल्युबल फाइबर को सबसे इम्पोर्टेंट चीज। सेकंड, चिकोरी रूट एक्सट्रैक्ट मा इनोलिन छ, वन ऑफ द बेस्ट सोर्स ऑफ फाइबर। यो वेस्टिज फाइबर इज हाई इन फाइबर एंड लो इन कैलोरी, जसले हाम्रो बॉडी मा फाइबर रिक्वायरमेंट को पूरा गर्छ। सेकंड, प्रीबायोटिक। प्रीबायोटिक इज अ गुड बैक्टेरिया जुन हामीले बाहिर खानादेखि लिनुपर्छ। ओके, यहाँ म हजुरलाई एउटा चीज भन्न चाहन्छु। हाम्रो पेटको भित्र एउटा जिन्दा कीड़ा छ, गुड बैक्टेरिया हामीले जसलाई भन्छौँ जिन्दा कीड़ा, यसको नाम हो प्रोबायोटिक। प्रोबायोटिक एउटा जिन्दा कीड़ा हो जुन हजुरको पेट भित्र अहिले पनि एभाइलेबल छ। यो प्रोबायोटिकले के गर्छ? इट्स अ गुड बैक्टेरिया, यसले हाम्रो खानालाई हजम गर्न हेल्प गर्छ। अरु अगर हाम्रो पेट भित्र कुनै पनि अनवान्टेड बैक्टेरिया, डेन्जरस बैक्टेरियाहरु घुस्ने कोशिश गरे भने यो प्रोबायोटिक गुड बैक्टेरिया हुनाले गर्दाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम अहिले पनि हेल्दी छ। सो यो पूरा संसारमा जति पनि लिभिङ थिंग्स छन्, जीवित चीजहरु छन्, तिनीहरु सबैलाई खाना चाहिन्छ। ठीक त्यसरी नै हजुरको पेट भित्र जुन गुड बैक्टेरिया छ त्यसलाई पनि जिन्दा बस्नको लागि खाना चाहिन्छ। अर्को खाना के? प्रीबायोटिक। अरे यो प्रीबायोटिक चाहिँ हजुरले बाहिरदेखि लिनुपर्छ। अरे यही प्रीबायोटिक हजुरको फाइबरमा एभाइलेबल छ। सो अगर हजुरले फाइबर खाँदै हुनुहुन्छ भने हजुरले आफ्नो पेट भित्र भएको गुड बैक्टेरिया प्रोबायोटिक्स को लागि खाना दिँदै हुनुहुन्छ। सो अगर हजुरको पेट भित्र हुने गुड बैक्टेरियाले सही सही समयमा राम्रो अमाउन्टमा खाना पाइरहेको छ भने त्यसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि हेल्दी राख्छ, त त्यो गुड बैक्टेरियाले हाम्रो डाइजेसनमा पनि हेल्प गर्छ। सो त्यसको लागि फाइबर इज अ कम्पल्सरी सप्लिमेन्ट। How do we convince someone to claim in taking fresh salad at less price and taking processed fiber in the form of supplement like Vestige? Just a second म हजुरलाई भन्दैछु। It's यो processed fiber हैन, it's a supplement, यो processed हैन। रिकमेन्डेसन, हजुरले फाइबर आफ्नो डायटमा एड गर्नुहोस् और जहिले पनि फाइबरको सप्लिमेन्ट लिँदै हुनुहुन्छ मेक श्योर कि हजुरले अमाउन्ट अफ वाटर हजुरको बेस्ट युज, ठीक छ? अमाउन्ट अफ वाटर हजुरको बेस्ट युज। किन? अगर फाइबर खाँदै हुनुहुन्छ भने मैले हजुरलाई पहिले पनि भने कि फाइबर हाम्रो जिउदेखि बाहिर निस्किन्छ, राइट? सो हाम्रो जिउदेखि अगर फाइबर बाहिर निस्किन्छ भने त्यो फाइबरलाई पुश गर्ने काम चाहिँ पानीले गर्छ, याद राख्नु होला। फाइबरलाई हाम्रो जिउदेखि बाहिर निकाल्ने काम चाहिँ पानीले गर्छ। ओके, सो सेकेन्ड चीज मैले हजुरलाई के भनेको थिएँ, फाइबरले गर्दाखेरि हाम्रो पाइखानामा बल्क आउँछ, राइट? हाम्रो पाइखाना भारी हुन्छ जसले गर्दाखेरि हामीलाई हाम्रो अनवान्टेड भित्रको टॉक्सिन्स निकाल्न इजी हुन्छ। त आफै सोच्नुस्, अगर हजुरले कन्टिन्युअस बेसिसमा फाइबर खाँदै हुनुहुन्छ र हजुरले पानी कम लिनुभयो त हाम्रो पाइखानाको साइज डे बाइ डे इन्क्रिज हुँदै जान्छ, जसले गर्दाखेरि हामीलाई कन्स्टिपेसन, सिभियर कन्स्टिपेसन को प्रब्लम हुन्छ, राइट? सो जहिले पनि हजुरले फाइबर लिँदै हुनुहुन्छ भने हजुरले पानीको अमाउन्ट चाहिँ एकदमै राम्रोसँग लिन इज भेरी इम्पोर्टेन्ट। फ्याट अरु सुगर को मात्रा कम गर्नुस्, भेजिटेबल्स एन्ड फ्रुट्स इन्क्रिज गर्नुस्। नाउ फ्रुट्स एन्ड भेजिटेबल्स, राइट?
हामी सबैलाई थाहा छ कि जुन फलफुल हामीले खाइरहेका छौँ, जुन सब्जी हामीले खाइरहेका छौँ, जुन सलाद हामीले खाइरहेका छौँ, त्यो सबैमा आजकल केमिकल मिक्स छ। त्यो सब खानामा आजकल केमिकल मिक्स छ। त हजुरले आफै हेर्नुहोस्, एउटा एप्पल अगर हामीले घरमा किनेर लिएर आयौँ वा एउटा कुकुम्बर पनि हामीले घरमा किनेर लिएर आयौँ, त्यसलाई हामीले कहिले पनि बोक्रासँग खाँदैनौँ, खान्छौँ। आफै सोच्नुहोस् कि हजुरले सलाद जब खानुहुन्छ सबै बोक्रा निकालेर अन्नी त खानुहुन्छ नि, बोक्रेसँग त खानुहुन्न, राइट? और सबसे भन्दा बेसी फाइबर नै हजुरको हुन्छ हजुरको सलाड्सको कभरमा, छिल्कामा, बोक्रामा। सो मेन चीज नै हजुरले निकालिदिनु भयो भने हजुरले फाइबर कसरी पाउनु भयो? सो त्यसको लागि हजुरले फाइबर सप्लिमेन्ट लिन इज भेरी इम्पोर्टेन्ट। बिकज हामीलाई थाहा छ कि जुन सलाद हामीले खाइरहेका छौँ, जुन फ्रुट्स हामीले खाइरहेका छौँ, त्यो सबैमा केमिकल्स छ। फ्रुट्स एन्ड भेजिटेबल्सलाई लामो समयसम्म ताजा राख्नको लागि एउटा यस्तो हार्मफुल केमिकल युज गर्छन् जसको नाम हो सल्फाइड्स, जो हाम्रो बडीमा हार्म गर्छ, राइट? अरू हामी सबैलाई थाहा छ कि हाम्रो फ्रुट्स एन्ड भेजिटेबल्समा यति केमिकल, यति प्रिजर्भेटिभ्सहरू हुन्छ, जसले गर्दाखेरि हामीले त्यो एप्पल, त्यो फ्रुट्स, त्यो भेजिटेबल्स खाने भन्दा अगाडि हमेशा बोक्रालाई छिलेर नै खान्छौँ। और सबसे हाईएस्ट अमाउन्ट फाइबरको बोक्रामा नै हुन्छ। त मेन चीज नै हजुरले खानु भएको छैन आफ्नो बडीको लागि भने अब्भियसली हामीले वेस्टिजको डाइटरी फाइबर त लिनै पर्यो। अगर हजुरले भन्नुभयो म भोलिदेखि फाइबर लिन्न, म सलाद र फ्रुट बोक्रासँगै खान्छु, सो अगर हजुरले बोक्रासँग खाना थाल्नुभयो भने हजुरले हजुरको बडी भित्र केमिकल्स बराबर हाल्दै हुनुहुन्छ। दिस इज द, यो चीज चाहिँ हमेशा याद राख्नु होला। सप्लिमेन्टेसन अहिले हाम्रो जेनेरेसनमा इज भेरी भेरी इम्पोर्टेन्ट। सेकेन्ड थिङ, अगर हजुरले आफू पनि फाइबर खाँदै हुनुहुन्छ वा अरूलाई पनि फाइबर रिकमेन्ड गर्दै हुनुहुन्छ भने मेक भेरी भेरी श्योर कि उहाँहरूलाई हजुरले पानी खाना चाहिँ एकदमै राम्रोसँग सजेस्ट गर्नुहोस्। यो हजुरको हाई फाइबर फ्रुट्स जस्तो कि बिन्स भयो, ब्रोकली, एभोकाडोस, ओट्स, दलिया, ब्राउन सिरियल, ब्राउन राइस, हैन, ग्रीन पीस, क्यारेट, सलाद, मूंग, यो सबै हजुरको के हो? हाई फाइबर फूड्स। और यो सबै खानामा आजकल केमिकल्सको बाहेक अरू केही पनि हामीले पाउँदैनौँ, जसले गर्दाखेरि हामीले डाइजेस्टिभ वेस्टिज डाइटरी फाइबर चाहिँ कम्पल्सरी लिनै पर्छ, राइट? सो यो त्यो हजुरको फाइबरको बारेमा। सो जब हजुरले फाइबर दिँदै हुनुहुन्छ भने हजुरले फाइबर हेल्दी डाइजेस्टिभ सिस्टमको लागि लिन पर्यो, डायबिटिजमा सुगर कन्ट्रोल गर्नको लागि लिन पर्यो, त्यसको पछि कोलेस्ट्रोल कन्ट्रोल गर्नको लागि लिन पर्यो। एट द सेम टाइम ओबेसिटी, मोटापा, जसको जिउ मोटो छ उहाँहरूको जिउमा चाहिँ दुनियाँभरको बिमारी हुने चान्सेस हाई हुन्छ। सो उहाँहरूले पनि आफ्नो वेट म्यानेज गर्नको लागि कम्पल्सरी डोसेजेस दिनमा 2 बार लिनु, एक चम्मच गरेर, दिनमा 2 बार लिनुस्, एक चम्मच गरेर, हजुरको मर्जी। अगर हजुरलाई लाग्छ कि हजुर पेट बेसी छ, खाना खाएको अगाडि लिनुस्, 15-20 मिनट अगाडि लिनुस्। अगर हजुरले आफ्नो पेटको लागि लिइराख्नु भएको छ, पाइल्सको लागि लिइराख्नु भएको छ, कन्स्टिपेसन या एनिथिङ रिलेटेड टु डाइजेस्टिभ डिसअर्डर्स, हजुरको मर्जी, हजुरले जहिले पनि लिनुस्, राइट? डायबिटिजमा पनि सेम, कोलेस्ट्रोलमा पनि सेम। एज लिमिट 12 इयर्स एन्ड अबभ, 12 वर्षदेखि माथि। सो अगर हजुरलाई फाइबरको लागि कुनै पनि कन्फ्युजन छ, हजुरले सोध्न सक्नुहुन्छ। यस बाबु सर, फाइबर एलोन हजुरले दिन सक्नुहुन्छ, फाइबरसँग एलोभेरा दिनुस्। सुगर र प्रेसरमा पनि फाइबर दिन सक्नुहुन्छ। दिलीप कुमारजी, आफ्टर मिल, बिफोर मिल, हजुरको मर्जी, योर विश। अगर हजुरलाई आफ्नो मोटापा मतलब हजुर अगर हजुरको लाग्छ कि हजुरलाई वेट लस गर्न छ, खाना खाएको 15-20 मिनट खाइदिनुस्। अगर हजुरले पाइल्स, डायबिटिज, कोलेस्ट्रोल या हेल्दी डाइजेस्टिभ सिस्टमको लागि लिइराख्नु भएको छ भने आफ्टर मिल लिनुस्। कब्जियत दिन सकिन्छ म्याम? यस सकिन्छ मोहन यादवजी, सकिन्छ, एकदम आराम से दिनुस्। पर्वत श्रेष्ठजी, फाइबर लिनुस्, 2-3 दिनदेखि अगर टोयलेट हुन्छ, क्लियर हुँदैन भने फाइबर कन्टिन्यू बेसिसमा फाइबर दिनु। थाइरोइडमा पनि दिनुस्, सीता काफले म्याम, थाइरोइडमा पनि, पाइल्समा पनि दिनुस्, पाइल्समा पनि फाइबर,
ग्यास्ट्रिक को लागि पनि फाइबर, सबै चिजमा हजुरले फाइबर युज गर्न सक्नुहुन्छ। दिलीपको प्रोटिन एन्ड फाइबर एकैचोटि लिन मिल्छ म्याम? यस मिल्छ सर। 3 months त कम्पल्सरी, एन्ड वेस्टिज को कुनै पनि सप्लिमेन्ट लिइराख्नु भएको छ भने 3 months इज कम्पल्सरी। ईश्वर श्रेष्ठ सर कुन-कुनमा नदिने फाइबर? डायलाइसिसमा नदिनुहोस्। यस उमेश ढकालजी, वेट लस को लागि फ्ल्याक्स ऑयल एन्ड यो फाइबर कम्बिनेसनमा दिन सक्नुहुन्छ। अगर धेरै दुब्लो हुनुहुन्छ भने प्रोटिन पाउडर लिन सुरु गरिदिनुस्। यस रमेश सर, हजुरको मर्जी। वार्म वाटर इज अवेलेबल, वार्म वाटर सँग लिनुस्। अगर कहिले वार्म वाटर अवेलेबल भएन भने नर्मल वाटर सँग लिन सक्नुहुन्छ, जुस सँग लिन सक्नुहुन्छ, दूध सँग लिन सक्नुहुन्छ, सूप सँग लिन सक्नुहुन्छ। बिकज डाइटरी फाइबर को टेस्ट इज ब्ल्यान्ड, ओके, ब्ल्यान्ड। सो एकदम टेस्टी छैन, सो योर विश कसैसँग पनि। चिल्ड्रेन हजुरको 12 years एन्ड अबभ, 12 वर्षदेखि माथिकालाई दिन सक्नुहुन्छ। पाइल्स को लागि के खाना म्याडम? पाइल्स को लागि यो एलोभेरा फाइबर एन्ड ग्यानोडर्मा, एलोभेरा फाइबर एन्ड ग्यानोडर्मा फर पाइल्स। पाइल्स को लागि एलोभेरा फाइबर एन्ड ग्यानोडर्मा।